नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली बीच भेटवार्ता। निर्वाचन स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गर्न सरकारलाई एमालेको आग्रह। जारी व्यतिथिको बेवास्ता गरेको आरोप। महाअभियोग सिफारिस समितिको कामले पायो तीव्रता। भदौ 15 गते निलम्बित प्रधान न्यायाधीश जबरालाई बयानका लागि बोलाइयो। त्यसअघि अन्य सदस्यसँग बयान लिने तयारी। निर्वाचन नजिकिएसँगै नयाँ समीकरणको खोजीमा नेताहरू सक्रिय। देउवा ओली भेटलाई लिएर गठबन्धनमा संशय। वाम एकताको सम्भावना कायमै रहेको माओवादीको प्रतिक्रिया। काठमाडौँका अवैध संरचनामा महानगरले चलायो डोजर। नक्सा पास बिनाका संरचना हटाउने कामले निरन्तरता पाउने। क्षतिपूर्तिको व्यवस्था गर्न व्यापारीको माग। र ज्याला नपाएको विरोधमा उत्रिएका श्रमिकलाई कतारद्वारा देश निकाला। नेपाल भारत लगायत मुलुकका दर्जनौं श्रमिक अलपत्र। सरकारले सुरक्षा कानून तोडेको आरोप। अब समाचार विस्तारमा। चुनावमा सिट बाँडफाँडको विषय पेचिलो बनेका बेला बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र प्रतिपक्षी दलका नेता केपी शर्मा ओली बीच भेटवार्ता भएको छ, जसले गठबन्धनका अन्य दललाई झस्काउने मात्रै होइन, एमालेलाई बलियो रणनीति बनाउन समेत भूमिका खेल्ने देखिएको छ। एक रिपोर्ट। सत्ता च्युत भएको 1 वर्ष 2 महिनाको अवधिमा ओली 2 पटक बालुवाटार छिरे। विशेष अवसर र केही पकाउनै परे मात्र बालुवाटारको हाताभित्र हात मिलाउन पुग्ने ओली एकपटक एमसीसी रस्सा कश्यका बीच देउबाकै निम्तोमा बालुवाटार गएका थिए। दोस्रो पटक निर्वाचन मुखमै रहेका बेला बुधबार बालुवाटार प्रवेश गरेका छन्। हुन त आगामी संसदीय निर्वाचनपछि बालुवाटारको बलियो हकदार आफैलाई दाबी गर्ने ओली यसपटक 8 दल विरुद्ध आफू एक्लो भएपछि गठबन्धनभित्रको खास गठजोड बुझ्न बुधबार बालुवाटार गएका हुन्। पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ र विष्णु पौडेल सहितको बालुवाटार भ्रमणलाई निकै रहस्यमय ढङ्गबाट अर्थ्याउन खोजिएको छ। सरकारका ज्यादातिरले सीमा नागेका छन् र ती विषयहरूमध्ये केही प्रमुख विषयहरूमा केन्द्रित भएर छलफल गर्नका निम्ति प्रमुख प्रतिपक्ष दलका तर्फबाट हाम्रा सरकारहरू प्रधानमन्त्री समक्ष राख्नका निम्ति हामी गएका थियौँ। मुख्य गरिकन 4वटा विषयमा केन्द्रित भएर कुराकानी भएको छ। प्रधानमन्त्रीले तपाईँहरूको चाहिँ तपाईँले भनेको कुरा मैले सुने, मेरो ध्यान आकर्षण भएको छ। तपाईँहरूको कुराहरूप्रति म सकारात्मक छु भन्नुभएको छ। हामी नतिजाको पर्खाइमा छ। बालुवाटारमा ओली र देउबा बीच 2 घण्टा भेटवार्ता भएको थियो। 2 विश्वासपात्र सहित ओली सहभागी भएका बेला देउबाले पनि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई शरीक बनाएका थिए। उनीहरू बीच गठबन्धनको गठजोडदेखि एमालेको एक्लोपनसम्म ठट्टा चलेको थियो। भेटमा एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री देउबालाई मङ्सिर 4मा प्रतिगमन हुने नै भयो होइन त भन्दै व्यङ्ग्य गरेका थिए। कि तपाईँले चुनाव गर्दा प्रतिगमन हुन्न भन्ने ओलीको व्यङ्ग्यात्मक प्रश्नमा देउबाले कुनै जवाब दिएनन्। बरु एमाले विरुद्ध 7 दल बनेको र अझै कति दल बन्ने हो भन्ने प्रश्नमा दुवै पक्षबीच घोचपेच र हाँसी मजाक चलेको थियो। मुख्यतः देउबासँगको भेटमा ओलीले 4 विषयलाई प्राथमिकताका साथ उठाएका छन्। निर्वाचनको निष्पक्षता, सङ्क्रमणकालीन न्याय निरूपणमा पीडितलाई गरिएको उपेक्षा, नागरिकता विधेयकमा राष्ट्रपति संस्थाको मानवर्धन र मूल्य वृद्धि नियन्त्रणका विषयमा ओली खरो उत्रिएका छन्। हामी समितिमा पनि मिलेरै काम गर्छौँ अनि संसदमा पनि कतिपय मिलेर जाने कुराहरूमा त मिल्छौँ, तर नागरिकता जस्तो विषयमा, यस्तो गम्भीर विषयमा हामी एउटा सहमतिमा जाने कुरा त हुँदैन। त्यसो भएर देशलाई भड्खालोमा हाल्नका लागि देउवाले पटक पटक गलत निर्णय चाहिँ गर्नुभएको छ विगतमा पनि। त्यसो भएर अहिले पनि कुनै गलत निर्णय गरेर देशलाई झनै अप्ठ्यारोमा पार्नुहुन्छ कि भन्ने पनि एउटा कुरा हो। अन्यथा भयो भने त्यसको परिणाम राम्रो हुन्न, खबरदार भनेर भन्न जानुभएको छ।
चुनाव घोषणादेखि नागरिकता विधेयकसम्म सत्ता गठबन्धनले ओलीलाई बेवास्ता गर्दै अघि बढेको छ। तर सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा पेश हुनु पूर्व नै त्यसलाई च्यात्ने धम्की ओलीले दिएपछि देउबा केही लचक देखिएका छन्। त्यसो त खुमलटारमा प्रचण्डले एमाले दोस्रो तहका नेताहरूसँग भेटघाट गर्दै कङ्ग्रेससँग सिट बार्गेनिङको अस्त्र चलाएपछि देउबा सशङ्कित बनेका थिए। ओलीको चाहना विपरीत गठबन्धन थप कसिलो बन्दै गएपछि एक्लै चुनावमा जानुपर्ने बाध्यतामा समेत ओली छन्, जसबाट आउने चुनावी परिणामले समेत ओलीलाई झस्काइरहेको छ। ठिक यसै बेला देउबाको मनसाय बुझ्नु र आगामी कदममाथि छनौट गर्नु ओलीको बालुवाटार भ्रमणको उद्देश्य हो। अर्कोतर्फ अहिले सत्ता गठबन्धनमा प्रचण्ड आफू प्रधानमन्त्री बन्ने गरी चुनावी बाँडफाँडको विषय टुङ्ग्याउन चाहन्छन्। त्यसमा पनि माधव नेपाल, वामदेव गौतमदेखि बाबुराम भट्टराई र उपेन्द्र यादवलाई साथमा लिएर हिँड्न खोजिरहेका छन्। यसको अर्थ काङ्ग्रेससँग बलियो बार्गेनिङ गर्न प्रचण्ड तम्सिएको स्पष्टै छ। यस्तो बेला ओलीलाई बालुवाटार नै बोलाएर देउबाले प्रतिपक्षसँग छलफल चलाउनु सकारात्मक नै भए पनि यसले सत्ता गठबन्धनभित्रका दलहरूलाई थप दबाब दिइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। महाअभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बयानका लागि बोलाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले जबरालाई बयानका लागि भदौ 15 गते 11 बजे बोलाउने निर्णय गरेको सभापति रामबहादुर विष्टले जानकारी दिनुभयो। उहाँले समितिको बैठकले समितिको आन्तरिक कार्यविधि संशोधनसहित स्वीकृत गरिएको बताउनु भयो। स्वीकृति गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई मिति 79/5/15 गते 11 बजे सोधपुछ बयानको लागि बोलाउने निर्णय गरियो। समितिले भदौ 18 वा 19 गते प्रतिनिधि सभामा महाअभियोग समितिको प्रतिवेदन पेश गर्ने गरी कार्यतालिका बनाएको छ। अब बाँकी समाचार। कम्युनिस्ट प्रयोग गरेर बहुमत ल्याउने सोचले गठबन्धन गर्ने निर्णय गरेको काङ्ग्रेस र त्यसमा सहमति जनाएका सत्ता घटक दलहरू अहिले सिट बाँडफाँडमा व्यस्त छन्। निर्वाचनमा कसैको बहुमत आउन नसक्ने बुझेको काङ्ग्रेस रस्साकसीका बावजुद पनि भागबण्डा मिलाएर जाने र आगामी 5 वर्ष स्थायी सरकार चलाउने आशमा देखिन्छ। एक रिपोर्ट। काङ्ग्रेस केन्द्रीय समिति बैठकले आगामी निर्वाचनमा सत्ता घटकसँग तालमेल गरेर जाने निर्णय गर्दै गर्दा उसको एउटै लक्ष्य छ, आगामी 5 वर्ष सरकार चलाउने। कम्युनिस्ट एक भए प्रतिपक्षमा थन्किने निश्चित भएको बुझेको काङ्ग्रेसले सत्ता गठबन्धनलाई कम्युनिस्ट एक हुन नदिने र आफूले बहुमत ल्याउने अस्त्रका रूपमा प्रयोग गर्ने दाउमा छ। यता मर्नुभन्दा बौलाउनु निको भन्ने अवस्थामा पुगेका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पनि तत्काल अन्य विकल्प नदेखेपछि गठबन्धनलाई निरन्तरता दिने निष्कर्षमा पुगेका थिए। तत्काल एमाले सहितको कम्युनिस्ट एकताको सम्भावना नदेखेका उनीहरू काङ्ग्रेस प्रयोग गरेर एमालेलाई स्वाद चखाउने दाउमा छन्। साथै भोलिका लागि कम्युनिस्ट ध्रुव पनि निर्माण गर्दै जानुपर्ने बुझाइमा रहेका उनीहरू सत्ता घटकभित्रकै कम्युनिस्ट बीच एकताको प्रयासमा समेत छन्। यसले सत्ता गठबन्धनमा सिट बार्गेनिङ पावर पनि बढ्ने र वाम एकताको प्रारूप पनि तयार हुने उनीहरूको बुझाइ छ। एकातर्फ काङ्ग्रेसलाई गठबन्धनको भरोसा दिने र अर्कातर्फ समाजवादी केन्द्रको स्थापनाको बाटोमा हिँड्ने दुई चरित्र देखाएका उनीहरूले कम्युनिस्ट एक हुनुको विकल्प नभएको बताउन थालेका छन्। काङ्ग्रेसले आगामी सत्तारोहणको सपना देखिरहँदा माओवादी नेताहरू भने यो गठबन्धन नै अस्थायी रहेको बताउन थालिसकेका छन्। एमालेसँग पनि सहकार्यको प्रक्रिया अगाडि बढेको थियो, तर प्रकारान्तरले त्यो टिकाउ हुन सकेन। त्यसबाट शिक्षाहरू लिएर फेरि पनि चाहिँ त्यो दिशातर्फ अगाडि बढ्ने क्रममा अहिले चाहिँ पछिल्लो समयमा एउटा वाम मोर्चाको रूपमा डेभलप गर्न सकिन्छ कि भनेर चाहिँ माधवजीको नेतृत्वमा रहेको एकीकृत समाजवादी बाबुरामजी, वामदेवजी लगायतका सबै बीचमा कम्युनिस्ट लिडरहरूको बीचमा एउटा प्रकारको चाहिँ एउटा सहकार्य गर्दै अगाडि बढ्ने प्रक्रिया चलिरहेको छ। यता लोसपा भने स्थायी सरकारका लागि 5 दलीय गठबन्धनको विकल्प नभएको भन्दै तालमेलमा सहभागिता खोजिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि कम्युनिस्ट एकता तत्काल सम्भव नभएको बताइरहेको छ। तर यही गठबन्धन कायम रहे आफूलाई भारी पर्ने बुझेको उसले सत्ता घटकभित्रको अविश्वासलाई भने प्रयोग गर्ने पर्खाइमा छ।
यता प्रचण्डले पनि बार्गेनिङ पावर बढाउँदै लगेका छन्। आगामी निर्वाचनमा माओवादी 8 सिटमा खुम्चिने भनेर गरेको प्रक्षेपणमा मौन बसेका उनी अहिले गत निर्वाचनमा प्रत्यक्ष जितेको सिट सङ्ख्याको आधारमा 36 सिट आफूले र 23 सिट काङ्ग्रेसले लिने तथा बाँकी 60-40 को आधारमा भागभण्डा मिलाउने बताउन थालेका छन्। एमाले सहित जितेको सिटमा दाबी गरेका उनको यो माग माने काङ्ग्रेस 80 सिटमा चित्त बुझाउन बाध्य बन्नेछ, जबकि तथ्याङ्क हेर्दा काङ्ग्रेसले 79 सिट पाउनुपर्छ। यता महामन्त्री गगन थापा पनि 100 सिटमा अडिग रहेका छन् भने प्रतिनिधि सभा नपाउने र प्रदेश सभामा पनि नसमेटेर काङ्ग्रेसको उम्मेद्वार विहीन भए काङ्ग्रेसको भोट नै नआउने बताइरहेका छन्। तर प्रचण्डले बढाउँदै लगेको दबावका कारण समस्या सिर्जना भएपछि देउवाले एमालेसँगको भेटघाट बढाएका छन्। नेता डाक्टर मिनेन्द्र रिजालले ओलीलाई निवासमै गएर भेटेको केही दिनमै देउवा ओलीको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। स्वार्थीहरूको मात्रै झुन्ड। अब अहिले जेनले राष्ट्रपति बन्नका लागि पासा फालिरहनु भएको छ, सबैलाई थाहा भएकै कुरा हो। यसो त यो सिद्धान्तहीन जुन चाहिँ नि उहाँहरूको मिलोमोटो छ, जसलाई उहाँहरू गठबन्धन तथाकथित गठबन्धन भनिरहनु भएको छ, यो गठबन्धन नै होइन। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने कम्युनिस्टहरू एक ठाउँमा आउनै पर्छ। जति नै पानी बार भए पनि असम्भव भन्ने कुरा केही हुँदैन, यो सम्म पुन सक्छ, सम्भव छ। हुन त नेपाली राजनीतिमा सम्भावित समीकरणबारे यसै भन्न नसकिने विश्लेषकहरू बताउँछन्। भागभण्डाको राजनीति हाबी भएको अहिलेको अवस्थामा सिद्धान्त र विचारभन्दा स्वार्थ कता मिल्छ भन्ने विषयले समीकरण निर्धारण गर्ने गरेको छ। यो अवस्थामा पछिल्लो समय देखिएको रसाखसी केवल सिट प्राप्तिका लागि मात्र हो या त फरक समीकरणकै बाटोमा देशको राजनीति अघि बढ्छ, त्यो हेर्न भने केही समय कुर्नुपर्ने देखिन्छ। पुनर्विचारका लागि भन्दै संसदमै फर्काएको नागरिकता विधेयक हुबहु रूपमै फर्किएपछि अब राष्ट्रपतिले चाल्ने कदममाथि निकै चासो राखिएको छ। त्यसैका लागि राष्ट्रपतिले निकै सक्रियता बढाएर परामर्श गरिरहनु भएको छ। के दोस्रो पटक पारित भएर गएको विधेयकलाई रोक्न सक्ने कानुनी आधार राष्ट्रपतिसँग छ त? एक रिपोर्ट। नेपालको नागरिकता इतिहासलाई फर्केर हेर्दा 2063 सालसम्म वितरण गरिएका सबै नागरिकता 2020 सालको पञ्चायती ऐनमा आधारित थिए। उक्त ऐनमा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले आफ्नो जन्म देशको नागरिकता त्यागेपछि सहजै वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था थियो। तर 2032 सालमा पञ्चायती संविधानको दोस्रो संशोधनद्वारा अङ्गीकृत नागरिकता नीतिलाई केही कसिलो बनाइयो। त्यति बेलाको संशोधनमा विदेशी महिलाले वैवाहिक अङ्गीकृत नागरिकता पाउन 5 वर्ष र अन्य प्रकारको अङ्गीकृत नागरिकता प्राप्तिका लागि 15 वर्ष नेपालमा बसोबास गरेको हुनुपर्ने शर्त राखियो। तर व्यवस्था 5 वर्ष पनि टिक्न सकेन। नयाँ व्यवस्था लागू भएको 5 वर्षमै कुनै पनि कारण उल्लेख नगरी 2037 को तेस्रो संशोधनद्वारा नागरिकता सम्बन्धी व्यवस्था 2020 अघिकै मोडलमा फर्काइयो। त्यसै त नेपाल नागरिकता ऐन 2063 लाई समेत सोही व्यवस्थामै टेकेर हालसम्म कायम राखिएको छ र यसलाई संशोधन गर्न बनेको विधेयक मार्फत अहिले पनि पुरानै व्यवस्था लागू हुने गरी सरकारले नेपाल नागरिकता ऐन 2063 लाई संसदबाट पारित गरेपछि त्यसको बाधक राष्ट्रपति बनेकी छिन्। जब संसदका दुवै सदनबाट पारित भएर विधेयक प्रमाणीकरणका लागि शीतल निवास पुग्यो, राष्ट्रपति विद्यादेवी भण्डारीले 15 बुँदे सन्देश सहित पुनर्विचारका लागि साउन 29 गते प्रतिनिधि सभामै फर्काइदिइन्। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको 1.5 दशकमा संसदले पारित गरेर पठाएको विधेयक राष्ट्र प्रमुखले फिर्ता गरेको यो नै पहिलो घटना हो। हुबहु पास गर्ने भनेर चाहिँ संसदभन्दा बाहिर जे जस्तो हरकत प्रदर्शित गरियो र राष्ट्रपतिलाई सम्मानित राष्ट्रपतिलाई जुन ढङ्गले अपमानित गर्ने काम गरेको छ, यो गम्भीर विषय हो। यो कन्टेन्टको दृष्टिकोणले राष्ट्रहित विपरीत छ र सँगसँगै यसले राष्ट्रपतिको संवैधानिक कदम, राष्ट्रपतिले संविधान सम्मत ढङ्गले चाहिँ जाहेर गर्नुभएको सरकारलाई पनि यसले उपेक्षा गरेको छ र राष्ट्रपति अनादर गरेको छ, राष्ट्रपतिज्यूप्रति, सम्मानीय राष्ट्रपतिज्यूप्रति अनादर गरेको छ। संसदका दुवै सदनले पारित गरेर पठाएको विधेयकमा लालमोहर नलगाएर फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई छ त? छ। संविधानले राष्ट्रपतिलाई स्पष्ट यस्तो अधिकार दिएको छ। तर राष्ट्रपतिले गम्भीर सवाल उठाएर फिर्ता पठाएको विधेयकलाई फेरि पनि दलहरूले संसद मार्फत जस्ताको तस्तै पारित गरेर पठाएपछि अब राष्ट्रिय सभा पुगेर विधेयक पुनः राष्ट्रपतिकोमा जाँदैछ। यस्तो बेला राष्ट्रपतिले विधेयकलाई फेरि फर्काउने अधिकार संविधानले दिएको छैन। फलत आफैले फर्काएको विधेयक हुबहु आउने भएपछि राष्ट्रपति कानुनी र नैतिक सङ्कटमा परेकी छिन्। यसका लागि संविधान विज्ञहरूसँग राष्ट्रपतिले परामर्श गरेकी छिन्, तर उनीहरूबाट पनि ठोस राय आएको देखिएको छैन।
मूलत संविधानविदहरूले अहिले राष्ट्रपतिसँग कुनै कानुनी आधार बाँकी नरहेको बताउँछन्। कि संसदबाट गएको 15 दिनभित्र स्वीकार्ने कि विमति राख्दै आफ्नो पदबाट राजीनामा दिएर अलग हुने हो। तर त्यो राष्ट्रपतिको निजी विचारको कुरा हो। तसर्थ विधेयक प्रमाणीकरण भन्दा अर्को सुविधा राष्ट्रपतिलाई नभएको उनीहरूको मत रहेको छ। सुझाव अङ्गीकारै गर्नुपर्छ भनेर संविधानले भन्दैन, त्यो बाध्यता छैन। र जहाँसम्म छलफल त भयो नि, राष्ट्रपतिज्यूले जुन सुझावहरू दिनुभएको छ त्यो सुझावमाथि छलफल भयो, सांसदले बोल्नु भएको छ। बोल्ने क्रममा त्यो विधेयकको पक्षमा बोल्ने माननीय सांसदज्यूहरूले राष्ट्रपतिको चासो अहिले नै त्यति आवश्यक छैन, जुन विधेयक हामीले पारित गरेका छौँ त्यो ठिक छ, संविधान अनुकूल छ, हाम्रो रीतिथि परम्परा अनुकूल नै भएको हुनाले यसलाई जस्ताको तस्तै पारित गर्छौँ भनेर उहाँले गर्नुभयो। अब त्यसमा राष्ट्रपतिजीले यसमा मलाई लाग्छ इस्यु अहम बनाउनु भएको छैन होला। यदि बाहिर त्यो देखिन्छ भने कसैले उहाँलाई उक्साएको हुन चाहिँ सक्छ। त्यसो भए विधेयकलाई राष्ट्रपतिले केही समय अल्झाएर राख्ने ठाउँ छ त? त्यो सुविधा पनि राष्ट्रपतिलाई बाँकी छैन, किनकि 15 दिनको समय सीमा संविधानले नै तोकिदिएको छ। यता सर्वोच्च अदालतलाई व्याख्या गर्ने जिम्मा दिन सक्ने विषयमाथि पनि टिक्का टिप्पणी भइरहेका छन्। तर प्रमाणीकरण अघि त्यो विकल्प पनि राष्ट्रपतिलाई नहुने संविधानविदहरू बताउँछन्। बरु राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरिसकेपछि त्यो संवैधानिक वा असंवैधानिक छुट्याउने विषयमा सर्वोच्चले व्याख्या वा खारेज गर्न सक्छ। यसको मतलब राष्ट्रपतिलाई विधेयक प्रमाणीकरण गर्नुभन्दा अर्को विकल्प सतहमा छैन। तथापि 12 गतेसम्म राष्ट्रिय सभा स्थगित भएकाले त्योभन्दा अघि कुनै पनि विकल्पमाथि विचार गर्न सक्ने सुविधा राष्ट्रपतिसँग बाँकी नै छ। तर विधेयक शीतल निवास पुगिसकेपछि दलहरूले अवमूल्यन गरेको जोकमा नैतिकता देखाएर राजीनामा गर्ने एमालेको सङ्केतले सत्ता गठबन्धन सहितका दलमा खैला बैला मच्चिएको छ। तर उपराष्ट्रपति गठबन्धनकै फेभरमा रहेकाले विधेयक सहजै पारित हुनेछ। यता यसअघि 2 पटक भएका संसद विघटनलाई सर्वोच्चले असंवैधानिक करार गरिसक्दा समेत राष्ट्रपतिलाई नछोएको विषयले नागरिकता विधेयकमा देखाउन खोजिएको नैतिकताले खल्लो बनाएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले नक्सा पास बिना अवैध रूपमा बनाइएको संरचना धमाधम भत्काउन थालेको छ। महानगरपालिकाले आज सुन्धारामा रहेका अवैध संरचना डोजर नै प्रयोग गरेर भत्काएको हो। एक रिपोर्ट। बुधबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै उपस्थितिमा अवैध रूपमा बनाइएका संरचनामा डोजर चल्यो। सोमबार नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्डमा राखिएका पसल र संरचना हटाएर पार्किङ गर्ने ठाउँ बनाउने अभियान सुरु गरेको महानगरले बुधबार न्यू रोड क्षेत्रका संरचनामा डोजर नै चलायो। महानगरले सुन्दराको काठमाडौँ मलमा रहेको अवैध संरचना हटाएको छ भने अन्डरग्राउन्डमा राखिएका पसल पनि भत्काइदिएको छ। त्यस्तै न्यू रोडको आरबी कम्प्लेक्समा पनि नक्सामा उल्लेख भएभन्दा बाहिरका संरचना महानगरले हटाइदिएको छ। महानगरले आजै न्यू रोडको रञ्जना गल्लीमा रहेका अवैध पसल र संरचनामा पनि डोजर चलाएको छ। मेयर बालेन्द्र शाह सहितको महानगरको टोलीलाई नेपाल प्रहरी र ट्राफिक प्रहरीले पनि सहयोग गरिरहेका छन्। सडकमा माइकिङ गरेको सूचना कानुनमा जान्दिन भन्न पाइन्छ? पाइन्छ। म कानुन पढ्दिनँ अरे जान्दिनँ अरे, गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ? काठमाडौँ मलको अवैध संरचना भत्काएसँगै स्थानीय व्यापारीहरूमा खैला बैला मच्चिएको छ। एक व्यापारीले महानगरले अवैध संरचना भत्काउने काम स्वागत योग्य भए पनि मानवताको हिसाबले व्यापारीलाई केही समय दिनुपर्ने, तर महानगरले बेवास्ता गरेको गुनासो गरे। चासो भए त तर एकचोटि सबै साथीहरूलाई राखेर ग्रुपिङ गर्नु भयो सबैभन्दा बेटर हुन्थ्यो। यहाँको व्यापारीलाई के बाहिरको मान्छेलाई भनेर पनि अर्को खाइदिनु सक्छ न। यिनको व्यापारीलाई ट्याक्क राखेर अर्को यस्तो समस्या छ होइन। भर्खर आउनु भयो होला, कोहीले 50 लाख लगानी गर्नुभयो होला, उनीहरूको के समस्या छ भन्नु, हामी सुन्छौँ। त्यसबाट समस्या समाधान कसै गरी गर्न सक्यो भने गरौँला। यो हुन्छ क्या एउटा गार्जियनको चाहिँ तपाईँको राम्रो पक्ष भनेको। व्यापारीले आफूहरूले सञ्चय कोषको जग्गामा संरचना बनाएर व्यापार गर्ने ठेकेदार मार्फत सम्झौता गरेको भन्दै सञ्चय कोष र महानगर बीचको सहमतिमा संरचना भत्काएको भए उपयुक्त हुने बताएका छन्। तर आफूहरूलाई व्यवस्थापन नगरिएकोमा उनीहरूको दुखेसो छ।
आफूहरूले सम्झौता अनुरूप भाडा तिरिरहेको र राज्यलाई कर पनि तिरिरहेको भन्दै संरचना भत्काउँदा लगानी अनुरूपको क्षतिपूर्ति दिनुपर्ने माग समेत व्यापारीको छ। हामीलाई चाहिँ किन क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काहीँ लगाएर चाहिँ व्यवस्थित गर्नु पर्यो। हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ घर खेत आफ्नो चाहिँ ऋणधन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। छलफल गरेर आउनु पर्थ्यो होइन। हाम्रो घरधनी पनि सन्चयको छ, सन्चयले 5 वर्ष टेन्डर दिएको, योभन्दा पहिला सन्चयको चलाएको, योभन्दा पहिला पनि राजनीतिक टेन्डर दिएको हो होइन। योभन्दा पहिला कम्प्युटरलाई टेन्डर दिएको हो। त्यसै गरी काठमाडौँ महानगरले अवैध संरचना हटाउने कामले आगामी दिनमा पनि निरन्तरता पाउने बताएको छ। साथै पार्किङ क्षेत्र र फुटपाथ स्थल व्यवस्थित बनाउने काममा कसैसँग सम्झौता नहुने महानगरले बताएको छ। पार्किङ प्रयोजनका लागि भनेर अन्डरग्राउन्ड सहितको नक्सा पास गर्ने तर अन्डरग्राउन्डमै पसल थापेर गाडी भने सडकमा पार्किङ गरेको भन्दै महानगरले यसअघि नै पसल हटाउन निर्देशन दिएको थियो। महानगरपालिकाले गएको साउनमै अन्डरग्राउन्डका पसल र अन्य संरचना हटाएर पार्किङ क्षेत्र बनाउन 35 दिने सूचना जारी गरेको थियो। तर व्यापारी र घरधनीले राजनीतिक दलको आडमा अटेर गर्दै आएका थिए। निर्वाचन आयोगले आगामी निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फ भाग लिन चाहने राजनीतिक दललाई निवेदन पेश गर्न आह्वान गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा दुवैतर्फका लागि निवेदन आह्वान गरिएको हो। निर्वाचन आयोगको कानुन तथा राजनीतिक दल व्यवस्थापन महाशाखाका प्रमुख यज्ञप्रसाद भट्टराईले भदौ 10 देखि 12 गतेसम्म राजनीतिक दललाई निवेदन दर्ता गर्न आह्वान गरिएको जानकारी दिनुभयो। आयोगले गत साउन 22 देखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 87 वटा दल दर्ता भएका थिए। दर्ता मध्ये 12 वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4 वटा समूह बनाएका छन्। दर्ता दलमध्ये समानुपातिकतर्फ भाग लिन चाहने दलले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिनुपर्नेछ। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम सञ्चालन गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय आयोगमा स्थापना भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको समानुपातिकमा भाग लिन मुख्य निर्वाचन अधिकृतकै कार्यालयमा निवेदन दिनुपर्ने आयोगले जनाएको छ। आयोगको निर्वाचन कार्यतालिका बमोजिम समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलहरूले उम्मेद्वारको बन्द सूची आगामी असोज 2 र 3 गते पेश गर्नुपर्नेछ। आसन्न मङ्सिर 4 मा एकै चरणमा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आचार संहिताबारे सोमबार निर्वाचन आयोग र चुनावमा भाग लिने 12 राजनीतिक दलबीच छलफल भयो। तर दलहरूको सुझावमा आधारित रहेर आचार संहिता जारी गरिए पनि यसको कार्यान्वयनमा भने दलहरू सधैँ उदासीन देखिने गरेका छन्। एक रिपोर्ट। मर्यादित लोकतन्त्रको सुन्दर पक्ष निर्वाचनलाई मर्यादित भयरहित स्वच्छ र विवाद रहित रूपमा सम्पन्न गर्ने आधार निर्वाचन आचार संहिता हो। तर निर्वाचन आचार संहिताको कार्यान्वयनका सवालमा भने सधैँ प्रश्न उठ्ने गर्दछ। कारण आचार संहिता दलहरूले कागजी खोस्टो बाहेक केही मान्दैनन्। आचार संहिताले जे बन्देज गरेको हुन्छ दलहरू त्यही गतिविधिमा उद्धत देखिन्छन्। विगतका हरेक निर्वाचन र दलहरूको गतिविधिले यस्तै चित्रण गरेको छ। उदाहरण भर्खरै सम्पन्न स्थानीय तह निर्वाचन गतिविधि यहाँले पुग्छ। आयोगले आचार संहिता मार्फत टोपी, क्याप, टी सर्ट छाप्न रोक लगायो। तर दलहरूले त्यसैमा धेरै खर्च गरे। मतदातालाई विवेकको प्रयोग गर्न सोच्ने र निर्णय लिने समयका रूपमा राखिएको मौन अवधिमा हुने आर्थिक चलखेलको कुरै नगरौं। आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गर्ने आयोग आफै निरीह छ। बस स्पष्टीकरण सोध्छ, ताकेता गर्छ अनि कारबाही छायामा पर्छ। फलत आचार संहिता पालना भन्दा उल्लङ्घन गर्न बनेको आभास हुन्छ। सभापतिज्यू आफ्नै निर्वाचन क्षेत्रभन्दा अन्यत्र जान नपाउने गरी यो आचार संहिता निर्वाचन आयोगले बनाएर बन्देज लगाउने जुन काम हुन खोजेको छ यसका विषयमा मैले गम्भीर रूपमा ध्यानाकर्षण गराएको छु र यसो गर्नु चाहिँ उपयुक्त हुँदैन। खास गरिकन सत्ता गठबन्धन दलहरूले त आफूलाई कसरी हुन्छ त्यसलाई चाहिँ नि सच्याउनु परिगयो होइन, सच्याउनु पर्छ नै होइन। अब खोजी थापेर खालि न्यू मात्रै खोज्ने प्रवृत्ति चाहिँ नि आयो भनेदेखि चाहिँ नि त्यो गर्नेहरू त्यतैतिर अल्मलिन्छन्। हामी आफ्नो काममा
अगाडि बढिरहनुपर्छ कुरो त्यही हो। आगामी मङ्सिर 4 गते एकै चरणमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। संसदीय निर्वाचनका अनेक तयारी मध्ये महत्वपूर्ण निर्वाचन आचार संहिता निरन्तर बहसमा छ। सोमबार निर्वाचन आयोगले आगामी निर्वाचनमा भाग लिने 12 राजनैतिक दलका प्रतिनिधिसँग छलफल समेत गरेको छ। हरेक निर्वाचन पूर्व निर्वाचन आयोग र राजनैतिक दलहरू यसरी नै छलफल गर्छन्। निर्वाचन आयोग आचार संहिताका सवालमा कडाउने गर्न खोज्छ। दलहरू जति सक्दो आचार संहिता खुकुलो पार्न नखोज्ने कुरै भएन। यति मात्र होइन, दलहरू निर्वाचन प्रणाली नै दोषी भएको तर्क गर्न समेत पछि पर्दैनन्। होइन भने यस्तो प्रकारको निर्वाचन प्रणाली र यस्तो प्रकारको मानसिकता, यही प्रकारको मेकानिजमहरूले हामी आश गर्न सक्दैनौँ। यो कुरा हामी जनता समाजवादी पार्टी नेपालले यो कुरा, त्यस कारणले जनता समाजवादी पार्टी नेपालले यस कारणले यी व्यापक सुधारको, निर्वाचन प्रणालीमा व्यापक सुधारको डिमान्ड उठाउँदै आएको र त्यो भनेको पूर्णतया समानुपातिक निर्वाचन प्रणाली। निर्वाचन प्रणाली ठिक छैन। यो अहिलेको जुन निर्वाचन प्रणाली छ यसमा शक्तिको दुरुपयोग हुने, पैसा बढीभन्दा बढी खर्च हुने यो देखियो। त्यसकारण यस प्रकारको मिश्रित र यो प्रत्यक्ष खालको निर्वाचन प्रणाली जो हुन्छ नि, त्यो दुनियाँमै जहाँ पनि यो एकदम खर्चिलो र यो नियम कानुन मिच्चिने खालको नै छ। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन पद्धति नै यसको उचित विकल्प हो जस्तो लाग्छ। निर्वाचन आचार संहिताका सवालमा आयोग र दलहरू बीच दोहोरी नै चल्ने गर्दछ। आयोग र दल दुवै जिम्मेवार नबन्दा आचार संहिता देखाउने दाँतमा सीमित बन्ने गरेको छ। दुई ध्रुवमा ध्रुवीकृत दलहरू राजनीतिक स्वार्थका साथ गतिविधिलाई निरन्तरता दिइरहेकाले आम निर्वाचनमा पनि आचार संहिता पूर्ण कार्यान्वयन हुनेमा आशंका कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सरकारले चाहे चाँडै निजामती सेवा ऐन बन्ने बताउनु भएको छ। आज संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश 1 मा आयोजित छलफल कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले सरकारले विधेयक राष्ट्रिय सभामा ल्याए नयाँ निर्वाचन प्रतिनिधि सभाको हिउँदे अधिवेशनबाट पास भई ऐन बन्न सक्ने बताउनुभयो। उहाँले सरकारले अहिले विधेयक पेश नगरेको खण्डमा भने अहिलेसम्मको मेहनत शून्यमा परिणत हुने बताउनुभयो। एउटा निजामती सेवा ऐनलाई अध्ययन गर्न कति लाग्छ? त्यो कुनै रामायण महाभारतको ठेली पढे जस्तो त होइन नि। कति पेजको होला त्यो? के होला? त्यो पनि कानुनमा पुगिसकेपछि राजनीतिक तहले गर्ने कुरा, स्वयं उठान गर्ने, त्यो निजामती क्षेत्रको गर्ने चाहिँ सामान्य प्रशासन मन्त्रालयले मेहनत गरेर ड्राफ्ट गर्न त्यहाँ समय लाग्यो होला। तर कानुनको नजरमा ठिक छ कि छैन त्यति हेर्न जाने ठाउँमा अब यो त हप्ता होइन महिना दिन लाग्ने भइसक्यो, त्यहाँ गएर आउँदैन। अनि तपाईँहरू यहाँ आएन भन्नुहोस्, तपाईँ जस्तै अर्को त्यहाँ भएको समकक्षीले चाहिँ त्यो कुरा छिटो गरेर यो काम छिटो गर भने त्यो 1 हप्ता बढी लाग्यो भने नभए 2-3 दिनमै सकिने कुरा छ। अनि राय दिएर पठाए हुँदैन, आएको छैन। अब यति हाउस सकियो भने त्यो कहाँबाट आउँछ? अध्यक्ष तिमल सिन्हाले कर्मचारी तन्त्रले कसरी सेवा प्रभावबाट देशलाई माथि उठाउने भन्ने बारेमा सोच्न जरुरी रहेको पनि बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 487 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4177 जनाको परीक्षणमा 634 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1806 जनाको पीसीआर परीक्षण गर्दा 242 जना र 2371 जनाको एन्टिजेन परीक्षण गर्दा 245 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4298 पुगेको छ। पछिल्लो 24 घण्टामा 164 जना संक्रमण मुक्त भएका छन्। अब पालो आर्थिक समाचारको। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको जलविद्युत महँगो भए भारत र बङ्गलादेशमा निर्यात नहुने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको छलफलमा बोल्दै निर्देशक घिसिङले पछिल्लो समय जलविद्युत आयोजना बनाउने क्रममा सरकारको नीति नियमको कारण परियोजना महँगो हुँदै गएको बताउनु भयो।
निर्देशक घिसिङले जलविद्युत आयोजना निर्माण गर्दा प्राकृतिक स्रोत साधन प्रयोग गर्न नपाउने, वनको जग्गा प्राप्तिमा अर्बौं रुपियाँ आयोजनाले खर्च गर्नुपर्ने भएकाले आयोजनाको लागत बढेर विद्युत महँगो हुने बताउनु भयो। उहाँले नेपालको इनर्जीको स्रोत भनेकै जलविद्युत भएकाले जलविद्युत सस्तो वा महँगो बनाउने सरकारको गतिविधिले निर्धारण गर्ने बताउनु भयो। जलविद्युतलाई हामीले सस्तो बनाउने कि महँगो बनाउने भन्ने कुरा हाम्रै एक्टिभिटिजले गर्छ। त्यो सस्तो भयो भने जनताले सस्तोमा पाउँछ, त्यो सस्तो भयो भने इन्डिया बङ्गलादेशमा एक्सपोर्ट हुन्छ, इन्डियाको भन्दा महँगो भयो भने किन किन्छ र किन्दैन नि। त्यो भएको हुनाले त्यो सस्तो बनाउने कि महँगो बनाउने हाम्रै एक्टिभिटिजले गरिरहेछ। निर्देशक घिसिङले सरकारले नै आयोजनाहरू महँगो बनाउँदै जाने हो भने जलविद्युत जनतालाई समेत महँगो पर्ने बताउनु भयो। उहाँले नेपालको विद्युत महँगो भएमा विदेशमा निर्यात हुन पनि गाह्रो रहेको बताउनु भएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको चौथो दिन आज सामान्य अङ्कले बढेको छ। कारोबारको सुरुवातदेखि नै तीव्र उत्तर चढाव देखिएको नेप्से अन्ततः झिनो अङ्कले बढेर बन्द भएको हो। आज नेप्से 2.87 अङ्कले बढेर 2057.85 बिन्दुमा बन्द भएको छ। त्यस्तै आज नेप्सेमा 1,52,61,61,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। आज कारोबार भएका कम्पनीमध्ये 101 वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 73 वटा कम्पनीको सेयर मूल्य घटेको छ। त्यस्तै 13 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कतारले ज्याला नपाएकोमा विरोधमा उत्रिएका आप्रवासी कामदारलाई देश निकाला गरिदिएको छ। कम्तीमा 60 जना श्रमिकले निर्माण कम्पनी अल बन्दारी इन्टरनेसनल ग्रुपको दोहा कार्यालय सामु अगस्त 14 मा र्याली गरेका थिए। तीमध्ये कतिपयले 7 महिनादेखि ज्याला नपाएको गुनासो गरेका छन्। लगत्तै केही कामदारहरू पक्राउ गरिएको र केहीलाई देशबाट निकाला गरेको पाइएको बीबीसीले जनाएको छ। तर निकाला गरिएका कामदारको संख्या थाहा हुन नसकेको छैन। इक्विडेम नामक मानवाधिकारवादी संस्थाका अनुसार त्यसरी निकालिनेमा नेपाल, बङ्गलादेश, भारत, इजिप्ट र फिलिपिन्सका श्रमिक रहेका छन्। कतारको सरकारले निकालिने कामदारहरूको सुरक्षा कानुन तोडेको बताएको छ। चीन र ताइवानको बढ्दो तनावका बीच चिनिया विदेश मन्त्री वाङ यीले विदेश दौडाहा व्यापक बनाएका छन्। विभिन्न देशहरूलाई आफ्नो पक्षमा पार्न उद्यत देखिएको चीनले यही वर्ष मात्रै 30 राष्ट्रको भ्रमण गरिसकेको छ। एक रिपोर्ट। चीन र ताइवानको पहिलेदेखि बिग्रिएको सम्बन्ध अमेरिकी सदनकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि भने झन चिसिएको छ। पेलोसीको भ्रमणपछि चीनले ताइवानी सीमातर्फ आफ्नो सुरक्षा कडा पारिरहेको छ। चीनले ताइवानको आकाशमा सैन्य अभ्यास गरिरहेको छ भने यता ताइवानले पनि आफ्नो सबैभन्दा उन्नत लडाकु जेट मिसाइल प्रदर्शन गरिरहेको छ। यसरी दिन प्रतिदिन चिसिँदै गएको सम्बन्धमा यी दुई देश बीचको सम्बन्धले विश्वलाई पनि दुई ध्रुवमा बाँडिदिएको छ। कोही चीनको पक्षमा खुलेरै लागेका छन् भने कोही ताइवानको पक्षमा। रुस युक्रेन युद्धमा मौन बसेको चीनको पक्षमा रुस देखिएको छ। त्यस्तै आफू लोकतन्त्र र प्रजातन्त्रको पक्षमा रहेको भन्दै अमेरिका ताइवानको समर्थनमा छ। यसरी दुई ठूला राष्ट्रहरू दुई ध्रुवमा बाँडिदा अन्य साना राष्ट्रहरू पनि पक्ष र विपक्षमा उभिएका छन्। नयाँ शक्तिको रूपमा उदाइरहेको चीन अन्य राष्ट्रलाई आफ्नो पक्षमा पार्न पछिल्लो समय विदेश दौडाहामा खुबै लागि परेको छ। यसको जिम्मा सम्हालेका छन् चिनिया राष्ट्रपति सी जिनपिङको विश्व केन्द्रित महत्वाकांक्षा प्रचारक विदेश मन्त्री वाङ यीले। विभिन्न देशका सरकार र राष्ट्र प्रमुखलाई भेटेर उनी सीको सन्देश सुनाउनमा व्यस्त छन्। यही वर्षमा मात्रै उनले मध्य एसिया पेसिफिक क्षेत्र र अफ्रिकाका गरी 30 मुलुकको भ्रमण गरेका छन्। यीको गत चैत 12 को नेपाल भ्रमण पनि त्यसैको एक अंश थियो। 3 दिन नेपाल बसाई गरेको यीले त्यसभन्दा पहिले दक्षिण एसिया राष्ट्रहरू पाकिस्तान, अफगानिस्तान र भारतको भ्रमण पनि गरेका थिए। यीले त्यो भन्दा केही महिना अघि श्रीलङ्का र मालदिप्सको भ्रमण पनि गरे। भ्रमणबाट भारत बाहेक अन्य राष्ट्र आफ्नो पक्षमा रहेको चीनको बुझाइ छ। गत मार्चमा यी अफ्रिकी मुलुक जाम्बिया पनि पुगे। अप्रिलमा दक्षिण एसिया भ्रमण गरेका उनले
मेको अन्त्यतिर फिजीमा पनि आफ्नो उपस्थिति जनाए। यी विदेश भ्रमण मात्रै गरिरहेका छैनन्, उनी विभिन्न सभा सम्मेलनमा पनि राष्ट्र प्रमुखलाई भेट्ने गरेका छन्। जुलाईमा मात्रै यीले G20 सम्मेलनको उत्तरार्धमा अमेरिकी समकक्षी एन्टोनी ब्लिकेनसँग इन्डोनेसियामा छलफल गरेका थिए। त्यस्तै गत महिना राष्ट्रपति सीले इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोलाई फोन गरेर बेजिङमै बोलाएका थिए। पछिल्लो समय यीको विदेश भ्रमण र राष्ट्र प्रमुखहरूसँगको भेटवार्ताले चीन यथाशक्य राष्ट्रलाई आफ्नो पक्षमा पार्न चाहन्छ। ताइवानलाई आफ्नो नियन्त्रणमा राख्न चीनको सक्रियता निकै बढेको बुझ्न सकिन्छ। 1 वर्षको अन्तरालमा 30 राष्ट्र भ्रमण गरेको विदेश मन्त्रीको प्राथमिकतामा युरोपका राष्ट्र भने परेका छैनन्। उनले अहिलेसम्म एउटा पनि युरोपियन मुलुकको भ्रमण गरेका छैनन्। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब पालो खेलकुद समाचारको। मुख्य प्रशिक्षक मेघराज केसीले बहराइनमा हुने 20 वर्ष मुनिको एसियन कप छनौटका लागि 25 सदस्यीय प्रारम्भिक टोली घोषणा गरेका छन्। प्रशिक्षक केसीले आज टोलीको घोषणा गरेका हुन्। प्रतियोगिताका लागि टोलीले साधो बाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण गरिरहेको छ। सेप्टेम्बर 10 देखि 18 सम्म हुने छनौटमा कतार, बहराइन, बङ्गलादेश र भुटानसँगै नेपाली 20 वर्ष मुनिको राष्ट्रिय टोली छनौट भएको छ। नेपालले आफ्नो पहिलो खेल सेप्टेम्बर 10 मा भुटानसँग र दोस्रो खेल सेप्टेम्बर 12 मा कतारसँग खेल्नेछ भने तेस्रो खेल सेप्टेम्बर 14 मा बहराइनसँग र चौथो खेल सेप्टेम्बर 18 मा बङ्गलादेशसँग खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता। निर्वाचन स्वतन्त्र र धाँधलीरहित ढङ्गले सम्पन्न गर्न सरकारलाई एमालेको आग्रह। जारी बेथितिको व्यवस्था गरेको आरोप। महाअभियोग सिफारिस समितिको कामले पायो तीव्रता। भदौ 15 गते निलम्बित प्रधान न्यायाधीश जबरालाई बयानका लागि बोलाइयो। त्यसअघि अन्य सदस्यसँग बयान लिने तयारी। निर्वाचन नजिकिएसँगै नयाँ समीकरणको खोजीमा नेताहरू सक्रिय। देउवा ओली भेट्नलाई लिएर गठबन्धनमा संशय। वाम एकताको सम्भावना कायमै रहेको माओवादीको प्रतिक्रिया। काठमाडौँका अवैध संरचनामा महानगरले चलायो डोजर। नक्सा पास बिनाका संरचना हटाउने कामले निरन्तरता पाउने। क्षतिपूर्तिको व्यवस्था गर्न व्यापारीको माग। र ज्याला नपाएको विरोधमा उत्रिएका श्रमिकलाई कतारद्वारा देश निकाला। नेपाल, भारत लगायत मुलुकका दर्जनौं श्रमिक अलपत्र। सरकारले सुरक्षा कानुन तोडेको आरोप। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।